संस्कार हुँदैन, अब त्यस्तो भन्दा पनि व्याकरण त त्यस नै पर्छ, फेरि त्यस्तो अवस्था हुन्छ। र राज संस्कार भन्दै नै भनेर हाम्रो भक्तगण एक हेरसिंह ज्ञान हुनुहुन्थ्यो, मेरो समय त्यही थियो, मैले भने अब राजा भन्दैन। र राजा कसरी भन्दैन, दरबार पण्ड हो पछ्याएर त्यो एउटा दरबारमा कसले त्यो घटना बतायो, कसरी भन्यो, त्यो अचम्म छ। त्यो आत्मानन्द लिङ्गन गरे पनि होइन, यहाँको बराजी गणेश बराल गरेर गरे पनि होइन, त्यो अचानक त्यस्तो घटनाहरू घट्यो। त्यस कारणले यो धर्म के हुन्छ भन्नुहुन्छ भने पाप त्या पाप र भ्रमको कुरै आउँछ। र बडा अचम्मको पछि हाम्रो वीरेन्द्र सरकार उड्नु हो, त्यसले गर्दाखेरि यो संसार जस्तो घटनाहरू घरि आउँछ। त्यस्तै अहिले पनि अलिकति होसियारताका कुरा अप्नाउनुपर्छ। केपी ओलीजी यही आँगनमा आएर उहाँले आशीर्वाद गर्नुभयो, तपाईँले प्रधानमन्त्री खानु दुईपल्ट खानु भनेको छु र दुईपल्ट पनि खानुभएको छ। बडा यहाँ नेपालमा यस्तो छ, विदेशी कुटनीति अन्तर्राष्ट्रिय कुटनीति खतरा छ, त्यसले गर्दा पनि जोगिनु पर्छ कि भन्छ, किनभने नेपाल त अन्तर्राष्ट्रिय नीतिले खेलिराखेको छ, चिनको र भारतको र अमेरिकाको विश्वका आर्थिक ठाउँ। त्यस कारणले मैले यही सल्लाह दिन्छु, नेताजीसँग चाहिँ खुसियारता अप्नाउनु। यहाँनिर एउटा पुलिसलाई एक करोड दियो भने दौडि हालिहाल्छ। त्यसै गर्दाखेरि हाम्रो नेताहरू नेपालका नेताहरू जुनसुकै जातिको जोगिनुपर्छ, त्यो मानवीयता विश्व शान्तिको एउटा प्रभाव हो। यहाँ बुढी आनन्द हुनसक्छ, यहाँ जे हुनुहुन्छ, त्यसले गर्दाखेरि अलिक सेवा रहनुपर्छ र नेपालले बचाउनुपर्छ, नेपालीले बस्नुपर्छ, सुख शान्ति र सुविधा आउनुपर्छ। अब राजनीति भन्ने त आफ्नो भाग हो, आफ्नो भाग त खोजाको गर्ने स्वाभाविक कुरा हो, तर त्यसमा अन्तर्राष्ट्रिय कुटनीति पश्चिम भन्ने कुरा क्षमता हुनु त म यो कुना बसिरहेको छु, यो मान्छे हो, धारणामा मेरो बसोबास छ, त्यो कुरामा मलाई चिन्ता भयो मैले। त्यसले गर्दाखेरि यो सिंहे हाम्रो स्थानीय भाषामा सिंहलाई सिंहे भन्छ क्या, हामीले सिंहे त्यसै छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण भक्तगणलाई चाहिँ के भन्छ भने विश्व शान्ति मानवता र हाम्रो देश मुलुक सबै शान्ति भयो भने हामी चौतारी गर्नु पाउँछौँ र हामी सन्तहरू सुविस्तासँग हामीले आरामसँग जीवन बिताउन पाउँछौँ। यही नै हाम्रो कारण हो। र म आज खुसी त लागेको छ, अब हाम्रो विकासका योजना छ दिल्लीका कुरा हो, मसिगाउँ फ्रान्समा हराबा भनौँ, हरियो भनौँ, पर्यटकहरूले आकर्षित गराउने र टोलफाउटहरू रोक्ने र सागसब्जी रोक्ने, तिन तरकारी रोक्ने र यसलाई बजारमुखी बनाउने भनेर सोचेर हामीलाई रिटिङको व्यवस्था सरकारले दिएको छ र त्यो पनि कुरा हुन्छ। र यो हराबा भन्ने हाम्रो ठाउँ बनिने हो, हाम्रो गाउँ बनिने हो र हाम्रो देश मुलुक बनिने हो र हामी बनाउने हो। त्यस कारणले
अलिक रूपमा ग्लोबल हो भने त्यस्तो योजनाहरू अलिकति दर्ता अलिक ढिलो हुन्छ कि भन्ने हामीले राखेको छ। त्यस कारणले हाम्रो भनाइ चाहिँ रूपमा ग्लोबल होस् र विदेशीको चिन्ता बसोस् भन्ने हाम्रो काममा र विदेशको प्रतिनिधिभन्दा पनि विदेशी सहयोग मात्रै बसोस् भन्ने हाम्रो काममा हो र चिन मित्र राष्ट्र उसको ठाउँमै बसिरहेको छ, भारत मित्र राष्ट्र उसको ठाउँमा छ, हामीले सहयोग चाहिँ र यसमा कुनै राजनीति उचाले चलाने र कसैले बसाल्ने कसैले उचाल्ने पुऱ्याउनु चाहिँ अलिक त्यो चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। र अब आयो हाम्रो उभौली पूजा यर्वा सेवा। यर्वा भनेको भूमि पूजा। अब यो उभौने समय यो पृथ्वी लाग्ने समय यो पमेलाहरू भूमिका कार्यक्रम सिक्ने समय अनि चाँप चाँप तोड्ने समय तपाईँको भाषामा र चाँप पुरा तोड्ने समय अब आयो चरा चुरीले भाषा भाषी खेल्ने समय यति बेला चाहिँ हामीले यहाँ अवसरमा पूजा गर्छौँ। यो महान पर्व हो। यो महान पर्वमा उहिले मानिसहरूको दिनमा मान्छेहरू अधिक काममा नभोग्नु नहुँदा हामीले युवा सम्झ सिकाएको छ। हामी पहिला खेती गर्नु जान्दैन थियौँ र खेती गरेर खानु जान्दैन थियौँ। हामी पर्नु मह खान्थ्यौँ, पर्व खान्थ्यौँ, ढेलोहरू खान्थ्यौँ, सिस्नु खान्थ्यौँ, खेतीबाली कोपडा भातहरू छानिरहन्थ्यौँ। हामी राम्रो अवस्थामा थियौँ। त्यति बेला कुनै सृष्टिको भनी युवा सम्बन्धी मान्छेको स्वरूप लिएर हामीले सिकाएको छ। स्वयंवार पहिला हामीले हाम्रो शब्दमा सी भन्छ, सी भनेको यो जाउँलाई सी भन्छ, जाउँ भन्छ सुन्न पहिलो उत्पत्ति भएको र जाउँलाई रोपेर छरेर त्यसले जम्मा गएर चाहिँ अनि खाने सिकायो माथि अनि हाम्रो भाषामा यो के भन्छ जङ्गलमा हालेर गोरु छ त्यसले पारामा भन्छ त्यो हालेर त्यो खानु सिकायो अनि पर्दामा भन्छ ठुलो एउटा ठुल्ठुलो फल्छ त्यो रोपेर त्यो हालमा खानु सिकायो र जाँतो चलाउनु ढेकी चलाउनु मुस्ली हक्की चलाउनु सिकायो अनि त्यसबाट हामी मान्छेको स्वरूपमा आएको हो। त्यसले गर्दाखेरि त्यति बेला सबै पृथ्वी माताको सेवा र आकाशको सेवा सांस्कृतिको सेवा ढुङ्गा देवता देवी देवताको सेवा गर्नु भनेर सिकाएर हामी सबै पूजा गर्छौँ। हामी यसलाई ढुल पूजा पनि भन्छौँ, यसले हामीले यहाँ पूजा पनि भन्छौँ। यसले गर्दाखेरि हामीले यसो सिक्दै आएपछि हामीले पछि फेरि के सिकायो भन्नु छ भने दान हुनु सिकायो, दान हुनु सिकायो, त्यो धागो रोप्नु सिकायो, त्यो धागोले केलाएर धागो बनाउनु सिकायो, धागोले कपडा बनाउनु सिकाएको छ। हाम्रो इतिहास त्यसको छ। त्यसले गर्दाखेरि लुगा लाउनु सिकायो, लुगा लाउँदै आयो, विकास हुँदै आयो। आदिम कालदेखि आदिम भनेको सुरुदेखि क्या अनि हामी मदिना खेवानाको समयमा मुजिना खेवानाको समय कालमा हामी मगाएको थियौँ। त्यति बेला कुनै पशु पक्षीको पनि छालाहरू लुगाहरूमा पर्थ्यौँ। बाघको भालुहरूको दुनियाँको त्यो छाला लुगा सुकाएर पनि हामी लुगा आउने गर्थ्यौँ र त्यसरी सिकाएर हामीले अहिलेसम्म अहिले आएर अहिले भनेको युयु भनेको अब धर्मशास्त्रले भन्छ, किराम धर्मले पनि भन्छ युयु भनेको
तम्बे उपवनहरूको यो कलियुग भन्छ त्यसलाई। यसमा अनेक वैज्ञानिक युग आधुनिक युग पनि भनिन्छ। अहिले हामी आधुनिक युगमा आइरहेका छौँ, अहिले वैज्ञानिक युगमा आइरहेका छौँ र हामी यहाँ बोल्दा सबै ठाउँ सुन्ने, सबै ठाउँ सुन्नु सकिने साधनहरू प्रयोग गरिरहेका छौँ र हामी टेलिफोनबाट दुनियाँ संसारमा सुन्नु सक्ने, नेटबाट संसारमा हेर्न सक्ने यस्तो क्षमतामा पुगेका छौँ र हामी विकास हुँदै आइरहेका छौँ। र म लाग्छ आजको 25 वर्षमा मलाई के लाग्छ त भन्दाखेरि, आजको 25 वर्षमा मान्छे कुल सङ्ख्या दोस्रो ईश्वर भन्छ। लडाइँ झगडा भएन, कुनै क्रान्ति भएन, युद्ध भएन भने आजको 25 वर्षमा मान्छे दोस्रो ईश्वर हुन्छ तर उड्ने र हाम्रो शरीरले धर्याउन सक्ला, त्यो धेरै कुरा हो। र अनि अन्नको सह ज्ञानको दिनको सह हान्थी मान्थीको सह मेन्सरी नम्यामीको सह हामीले मान्नु भनेर युवाहरूले सिकाएको र हाम्रो कुलमा युवा सम्मान भएको पर्वको मान्छ, युवा सम्मान भएको पर्वको मान्छौँ, युवा धर्मतिर है युवा सम्मान भएर मान्छौँ, हाम्रो शक्तिशाली स्त्री हो र यो सबैले मान्छ। अहिले आएर युवा सम्मान सबै जातिले मान्छ, अब युवा सम्मान खान्छिमा जाति अहिले हाम्रो ब्राह्मण जाति माथि युवा सम्मान खान्छिमा धेरैभन्दा केही तिमी जग्गा जमिनको धानी सृष्टिको धानी भनेर उठाएको है त्यो युवाहरू हुने तिमी खेली हिँड्ने गाना कला खेली हिँड्ने तिमी धानी के हो युवाहरूलाई कान्छिमा युवाले खुबमा हुन्छ कि युवाले सिक्छ के हो। यसरी अरू जाति अन्य क्षेत्रीय गाउँदेखि लगेर गाउने कामहरू सुरु भएको युवाको शक्ति विश्व हो र हामीले युवाको अस्तित्व गऱ्यो भने धन सम्पत्ति सबै कुरा दिन्छ र चार सह सबै दिन्छ, अन्न पानी गाली गालीको सह दिन्छ। त्यस कारणले त्यो सहमा हामी धार्मिक सेवामा भेट भएका र धार्मिक नियमअनुसार हामीले सह भन्छौँ भने त्यसलाई अन्नको सह धानको सह हो, त्यो तरल हेरको सह दबाई पानीको सह जराबुटीको सबै सह धेरै हामी भनेका छौँ र यो सह पाउँदाखेरि सबै मानव जातिको कुराहरू हुन्छ। अन्न नखे त भएकै अन्न खानै पऱ्यो, अन्न हाम्रो किरा नहालोस्, हावा हुने नहाले राम्रो सुख समृद्धिसँग चाहिँ आमा पाए कस्तो होस् त्यो खाएपछि हामी बाँच्छौँ र त्यसलाई निमागी दिने चरा पनि छ। त्यो पहिला पाकेको चिजलाई निमाहरूलाई निमागी चरा मात्रै खाने पनि हाम्रो धर्ममा छ। अब त्यसले गर्दाखेरि यहाँ हाम्रो वरिपरि सबैले निमागी खाने चरा छ र त्यो धान पाकेपछि मुख नलागे चक्क चाहिँ माम विमानमा सेवामा हाम्रो देउता जति छ त्यसमा चढाएर हामी भएको छ। यो हाम्रो मात्रै होइन हिन्दूमा पनि त्यो छ र हामी सबैले युमानी आएका छौँ र हाम्रो अन्न पानी खेती किसानपछि भयो चाहिँ भव पानीले नलागोस्, त्यहाँ असिनाले नलागोस्, परोपारी नलागोस्, सुख सुविधासँग त्यो अन्न पानी फलस फोलस किरा भएर नराखोस् भनेर हामीले जो प्रार्थना गर्छौँ।
यो कुरा अहिले हाम्रो छ वैज्ञानिक पनि छ विज्ञानसँग पनि छ. त्यस कारणले हामी यो किसिमका वरदानहरू मागेका छौँ, सत्यहरू मागेका छौँ र यो सत्य हामीले पाएका छौँ र हामी यसलाई हामीले यो कुरा अझ उजागर गरेर यसले अगाडि बढाउनुपर्छ र हाम्रो समाजमा म के भन्छु भने कुरीति कुसंस्कारहरू असामाजिकता हामी गाउँ बन्यो भने जिल्ला बनिँदैन, जिल्ला बन्यो भने राज्य बनिँदैन, हामी त्यो किसिमले र हाम्रो दर्शन मेरो छ र यो कुरा म तपाईँहरूले सुनिराखेको छु र आज हामी महापर्वमा भेला भएका छौँ. यसमा टिभी संसार माध्यमबाट इन्टरनेटबाट फेसबुकबाट दुनियाँ संसारमा हेरिरहनु भएको छ, कुना पत्रमा हेरिरहनु भएको छ. हाम्रो धर्मले जहाँसम्म धर्ममा वर्तन आसन बिक्री गरेर संसारमा कसरी रूपमा त सबै ठाउँमा हाम्रो धर्मले छ र यसमा तपाईँले हेरिरहनु भएको छ र यसमा हाम्रो नयाँ चाड आजदेखि सुरु भएको हुनाले तपाईँहरू सबैमा यो शुभकामना छ र यहाँनिर मैले तपाईँले त सधैँ नै सुझाव दिँदै आएको हो. रोग अनौठो रोग आउँछ, रोग भनेको संसारमा अनौठो अनौठो रोगहरू आउँछ. योभन्दा पहिला महारोगको समयमा पनि जापान फ्लू भन्ने एउटा रोग आएको थियो. मान्छे भेटाएपछि मान्छेले दुधै कुमाएर उयोहरू भन्नु र त्यो सुन्नु भन्ने त्यसलाई एकजना मात्रै सुन्नु पर्ने अनि भर्खरै धेरै मान्छे मर्न थाले, पेट ठाउँ दैलो लागे र खाल्टा खुल्यो मौलामै आउँछ अलग्गै खाल्टा खुलेर एकजना मान्छेले मात्रै तारा लगाइएपछि त्यो मान्छेलाई पनि निगरानी हुनुपर्ने, त्यो मान्छे फेरिमा खान नहुने र उसले खाना लगेर दाँतले उठेदेखि जस्तो पर राखिदिनुपर्ने, उहाँ फेरि टिपेर खाने, खाने खाएको खानु चुन्नु नहुने, यस्तो त्यो त्यसले संसारमा तिन करोड मान्छे गर्नु पछि आएर भ्याक्सिन गर्ने दबाई गर्ने कार्यक्रमहरू गराए. यो पनि यसले यो कोरोना कुनै अनैतिक कोरोना भनेको यो पनि त्यस्तै हो. यसलाई अब कोरोना लागेको मान्छेलाई सुन्नु हुँदैन, यसको नाच बस्नु पनि हुँदैन, त्यसले टेपेको पनि टेप्नु हुँदैन, कभर कोरोनासँग ध्यान हाल्ने हुँदैन, यस्तो खालको हुनाले यसलाई पनि खानेकुरा लगेको पनि गोबर लगेका त्यस्तो राख्नु पर्ने. यस्तो खालको यसले विश्व आक्रान्त बनायो, यो विश्व आक्रान्त बनायो. त्यसले गर्दाखेरि हामी धर्ममा गएर तपाईँले के सिकाएको छ भन्दाखेरि तपाईँहरू बिहानै उठेर हुनु मान्छेले अन्धविश्वास भएको धेरै भन्नु बिहानै उठेर तपाईँहरूले युवाले सम्झेर चाहिँ प्रकृतिर बसेर बोल्नु तपाईँहरूले देशमा त्यो कुरा थालसम्म लागु छ र यो ठुलो दिमाग लगेर आउँदाखेरि हामीले युवालाई सम्झेर युवाको उठाएर प्रकृतिर थपेर हामी भेट्यो भने यसो नेपाललाई धेरै शान्ति गरिरहन्छ र पहिला जापान प्रति यहाँ फलामाहरू सबै पुकारदाखेरि त्यो पुकारेको फलमा राखिदिनु यसको फलको छ. तर यो अब यसको स्वरूप फेरेको छ, फेरि अर्को रूप लिएर आउँदैछ. यसमा होसियारी हुनुपर्छ, चलाक हुनुपर्छ, चाकु हुनुपर्छ. तपाईँहरूलाई जे नाम नजाने
ඉතින් නාමයන් කියන වෙලාවට කියන අසන්නව වලදී දුරුකෝ නියු තමයි කියලා ඉතින් මහා දුරුවන් කිසිම ඉන්නවා කිසි කොරණ නාරස් නයරු නාරස් ප්‍රයස්
प्रेम स्वरूप काम गर्ने तर हामी सबैमा प्रेरणामर र देशमा रहेका नेताहरूको पनि सुबुद्धि आओस् कुबुद्धि नआओस् सुशासन चलाओस् सुशासन चलाउनु पाएन हामी सबै चाहन्छौँ यही नै मेरो आशा छ र अहिले नेपालमा केन्द्रीय राजनीति चाहिँ अलिक बढाउँदैछ सरकार गर्ने के हो गर्दैछ तर पनि उहाँहरूमा सुबुद्धि आओस् र पहिला माओवादीले आन्दोलन प्रकार ल्यायो देशमा स्वर प्रकारले ल्यायो तर हामी सुशासन सुशासन सुविचार मात्र सुनेर ल्याएको र 2000 वर्ष प्रधानमन्त्री हुनुहुन्थ्यो प्रधानमन्त्रीले सम्बन्धी यही कुराहरू हाम्रो मात्रै धेरै पाउँछ यिनीहरूको आत्मा मिलाउनुपर्छ मिलाएको जेमा चाहिँ सुशासन ल्याउनुपर्छ सल्लाह थियो त्यसरी अहिलेको राज्य पनि सबैले मिलाएर
जाति भेदभाव गर्नु हुँदैन, राजनीति भेदभाव गर्नु हुँदैन, स्वतन्त्र सबैले पाउनुपर्छ र यहाँको हामी सबैले उपभोग गर्न पाउनुपर्छ भनेर लागेको थियो। त्यो त्यसले गर्दाखेरि किराम धर्म तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरूले सुनिहाल्नु र यो सबै मिडियाबाट सुन्नुभएको सुनिरहनु भएको छ। तपाईँहरूले किराम धर्म अधिकमा तपाईँहरूको यो भूमि टुक्राउनुहुन्छ, जो किराम धर्मदेखि यो भूमि टुक्राउनु किराँतमा धर्मधनले किना कि यो भूमिको प्रधान यो यो भूमि किराँत देश हो, किराँत ग्रुप हो, हिजो 5,000 वर्ष हिजो 2,000 वर्ष किराँत हो रन्दिनु अहिले आएर त्यो किराँतलाई अलिकति बच्चा सारेर अहिले चाहिँ नेपाल पहिला किराँत भूमि यो हिन्दू शास्त्रमा पनि उल्लेखित छ र किराम मन्दिरमा हामी उल्लेखित छ। हाम्रो ये मन्दिरमा श्रीलङ्का यसरी नै आउँछ। त्यसले गर्दाखेरि हामी हाम्रोमा पनि हामी श्रम दिएको हौ, सबैले श्रम दिएर राखेका र पवित्र राम्रो जीवन बसेका हौँ, अनि त्यसरी त हामी सबै मान्छेका हौँ र अहिलेसम्म हामी छौँ र अहिलेसम्म मान्छेका छौँ। यसरी छोरीको भोलि आउने प्रभावीले पनि यस्तै सुनि गोर्न दिनुपर्छ, सबैले फल्नु फुल्नु पाउनुपर्छ। सबै फुल्नु भन्दाखेरि त्यो फुलबारी एक फुलबारी फुल्यो भने फुलबारी भन्ने छैन, धेरै खालको फुलहरू फुल्यो भने कस्तो रमाइलो फुलहरू भन्ने हामी गर्छौँ। त्यस कारणले यस्तै थियो राजनीति चल्नुपर्छ कि भन्छ मेरो धारणा चाहिँ, तर अब त्यो हिजो भोलि इतिहास साथ गर्ने चिजहरू हो र हाम्रो धर्म हाम्रो कर्म यो हो र हामी किरा धर्म लेख्नु चाहिँ नहोस् यही भन्छ तपाईँले किरा धर्म लेख्नु भन्नु भोलि भोलि तपाईँहरू विश्वास हुन्छ यो कुरा दिनुहोस्। त्यसले गर्दाखेरि हामी सबै जातिले किरा धर्म लेख्दैनौँ भने हामी सबै भाग्छौँ यहाँ त के उनीहरू छ भने युमा शर्मा लेख पछि पृथ्वीमा पाप चक्कर ज्यादा पाप भवन त्यसले नष्ट गर्नु भएको जन्मिन्छ तपाईँले थाहा पाउँदै भएको छ। हाम्रो युवा सम्बन्धले पृथ्वीमा पापै प्रत्यारा हो भने ऊ जन्मे अब यो वन नहरू पापी एउटा वन पर्दैन पृथ्वीले बसेको छ अहिले सबैले वन नै छ जनताले त्यो दिनुपर्ने त्यो गाउँ बनाउने कति जनताले विकास गर्नुको बलमा गाउँ बनाउन सकेको छ। एउटा वनको नाम अर्को अर्को पैसा त हामीले पायौँ भने हाम्रो देशको सुधार यस्तै स्थिति छ। त्यसले गर्दाखेरि त्यसले नष्ट गर्ने गरिन्छ भने यो पृथ्वीको धनी यो पृथ्वीको नि यो धनी छ यो धनी जानी छ क्या हो त्यसले नष्ट हामी सक्दैन हाम्रो जवाब दिने बाटो पनि छैन। त्यो नेपाल जान परेको नेपालमा त्यही भएर पैसै छैन। अब अहिले भिन्न विकासमा लागेका छौँ यो ढुलो ढुलो सबै सबै कमाएका छौँ यसले रोड बनाउने पैसा छैन र कोरोना पनि फेरिहाल्ने पैसा पनि थिए त्यस्तो छ। यसले साह्रै दुई मात्र काम गरेर भने हाम्रो देश पनि छ हुन्छौँ यही कुरा राम्रोसँग मेरो सुझाव छ। अब म भक्तजन बनाउनेमा लागे लाग्दाखेरि धेरै कुराहरूमा सुधार भएको देखिएको छु। तपाईँहरूको रूपमा खाइने रूप त छैन, तपाईँको रूपमा अहिले रक्सी त छैन, जहाँ त छैन, तपाईँको शुद्ध भएर पनि बसेपछि तपाईँहरू पवित्र बनिनु भने यो रूपले मन पराउँछ युवाले मन पराउँछ नि मन पराएपछि हाम्रो आत्मा पवित्र हुन्छ आत्मा प्राप्ति के हुन्छ हाम्रो सोच विचारप्रति ठुलो प्रभाव आउँछ। त्यस कारणले कसैको तपाईँको व्यवहार सुधार भएको छ, तपाईँहरूले सामाजिक काम गर्नुभएको सुधार भएको छ, कसै राजनीतिक काम राजनीतिमा सुधार भएको छ तपाईँहरूको आफ्नै किसिम किसिमका आफ्नै अलग अलग कुरामा तपाईँहरू सुधार हुनुभएको छ। यो सुधार हुनुभएपछि म यो ठुलो उपलब्धि हुन्छ म खुसी पनि छ यसमा र अझै यसको चारमा बताउनु पर्दैन हाम्रो क्षेत्र र
र यस धर्मका के के छ यो ज्ञानगुणहरू सिक्नु यसप्रति यस कारण ध्यान दियो. यो ज्ञानगुणहरू छ यो तपाईँ महत्त्वपूर्ण ज्ञान छ तपाईँ सिक्नुपर्छ. तपाईँले यो ज्ञान खेती गर्दाखेरि
त्यो साथै कुरा भयो त खेती उहाँले आलु ल्याउनु छ, फलाल ल्याउनु छ, फर्को ल्याउनु छ, हाम्रो घरसम्म रोपिरहेको छ, उहाँहरू सबै ल्याउनुहुन्छ, तपाईँहरूले अनाहरू सबै ल्याउनुहुन्छ, त्यो सबै सभामा भोलि हामी सरकार त्यसै सँगसँगै पवित्रता हामी भन्छौँ र बाँच्छौँ। त्यसको अर्थ हामी रोज्नु पर्छ, हामीले खेती हुने खेती यहाँनिर घटना के भएको छ भने यो ठाउँ पहिला के नहुने ठाउँ, त्यो विकासी मलबाट पनि नहुने ठाउँ। अब यहाँ बस्तिर मेरो घर छेउमा धेरै रातो हुने ठाउँ हो, यो अन्नको सभा थालेपछि सबै कालो मकैले आउँछ, खाना पानीहरू दालहरू भातहरू राम्रो भएर आउँछ, धान राम्रो भएर आउँछ, अनि यो वैविधता सबै आउँछ है, मेरो सबै आएर त्यो सबै कुनमा राम्रो भएको छ। अनि यो के हो भने मध्ये तालुदेखि लिएर मधेसम्म सबै राम्रो छ र यो हामी बेलाको रुचि गर्नुपर्ने धेरै छ होइन। यो कुरा हामीले गर्यौँ भने चार सह भन्छ, अन्नको सह के भन्छ, हामीले वर्षहरू हामीले एकपल्ट मकै हालेका थियौँ, तीन वर्ष खाएको तीन वर्ष पनि सकेन, त्यति सहले पाउँथ्यो सह मात्र त्यस्तो हुन्छ। हामी अन्न सह, पैसाको सह, ज्ञान सह, विविधता सह के हुनु पर्ने पर्सनलमा के भन्छु त भन्दाखेरि रामको समयमा सहभागी थियो, रामको समयमा नै सहभागी छ, त्यहाँ त्यो सह त्यस्तो सह त्यो त्यो सह भएको बेला त्यो ठुलोमा धेरै लाग्ने भयो, आमा हामीले हराबाट हामी त्यस प्रकारको सह दिइरहेको कृष्णको समयमा पनि त्यो सह चाहिँ भरिरहेको थियो, अब उहाँको समयमा अलिकति भारी मेरो समयमा पनि भरिएको थियो, तपाईँहरूको भारी हो र होइन ईश्वर छैन भनेर कुरो चाहिँ भएन, ईश्वर छ, ईश्वरको नाम गरेर चाहिँ नाम भनेको पवित्र पर्व क्या, त्यो पवित्र र जहिले पनि त्यो चाहिँ पवित्र मानेर हाम्रो शक्ति क्या, त्यस कारण चाहिँ चिनमा त्यो भौतिक भाग अहिले दुःखको शक्तिले पनि यहाँ पुगेको छ, अहिले त्यसो भन्नु म अहिले हाम्रो परिवर्तन भएपछि मलाई गर्व लाग्छ, त्यो भौतिक वादीहरू पनि होइन मन्दिरहरू हाम्रो त्यो छ, हाम्रो यो शक्तिले त अलि बुझ्नु थाल्यो कि अहिले सबै पैसा आउँछ मन्दिरले पनि छिटै दिन्छ, कुन देवताहरू छिटै राखेको छ अहिले त्यस्तो राम्रो राम्रो एउटा राम्रो चिन्ताहरू छ, हामीले भनेको भोलि एउटा वैज्ञानिक थियो आफ्नो त्यो त्यसले के भन्यो भने कहिले जीवनभरि ईश्वर छैन भने सुरुदेखि ईश्वर छैन भने म नै टाइममा त ईश्वर देख्दैछ ईश्वरले छैन भने एउटा आफ्नो वैज्ञानिक थियो निजी भर्खरै मलाई चाहिँ ईश्वरको बारेमा सोद्धाकै सोध्छ, अन्तिम जाने बेलामा चाहिँ ईश्वर छ भनेर त्यो देखिँदैन, त्यो आत्मज्ञानले मात्रै देखिने तत्त्वहरू छ, आत्मयन्त्रले मात्रै देखिने तत्त्वहरू छ, ईश्वर छ र हामी सबै परमेश्वर छ, अवश्य छ हाम्रो परमात्मा आत्मा परमात्मा आत्मा सँगसँग त्यसरी ईश्वर छ। म यही भन्छु र ईश्वर प्राप्त गर्नुभयो अन्धभक्त होइन ईश्वर प्राप्त हुने मोदी ईश्वर प्राप्तिको लागि छ आवश्यक हो मलाई अभ्यास गर्नु र सबै खानपानहरू तयार गरेर सबै चिज पिरो चिजहरू तयार गरेर छ आवश्यक हुनु ईश्वर प्राप्ति ईश्वर मेरो प्राप्त ईश्वरबाट वचन के हो भने
तिम्रो बाजेले गरेको कर्म हाम्रो छ, तिमीले त्यसलाई पुरा भ अनि अवमान छ रमाउने दिनहरूको दिने तिमी जहाँ ईश्वरको स्वरूप भनेको ज्योति स्वरूप हो, ज्योति स्वरूप त्यो ज्योति भित्र ईश्वर छ, त्यो ज्योति चाहिँ ईश्वरको स्वस्थ पाल हो। त्यस कारणले हामीले अभ्यास गरेका छौँ, यो कुरामा ध्यान गरिरहेका छ। तपाईँहरूले मान छ, विश्वास छ, यो सबै नामको काम हो भनेर राम्रो नाम सबै नामको काम हो। तिमी नराम छ उनीहरूले राम्रो पनि त्यो हुनुपर्छ मान्छे, यो कुरा पनि तपाईँहरूले सुनाएको हो। र त्यस कारणले ब्रो अनुहार बुद्ध पनि बुद्ध बुद्ध बोध भएर बुद्ध तपाईँको उसले बडा कठिन प्रकारले बसेको कठिन प्रकारले बस्दा बस्दा मान ईश्वर मान प्राप्त गर्दै ज्ञान प्राप्त गर्दै त्यस कारणले बडोभन्दा नेपाली काङ्ग्रेस नेपालको कङ्ग्रेसहरू पहिला मान्छे जाँदाखेरि कठोर प्रकारले उहाँहरूमा राष्ट्रिय विभिन्न भयो, उनीहरू कठोर प्रकारले अन्धभक्त भएर बस्छ, अन्धभक्त भएर बसेपछि उसले कङ्ग्रेस प्राप्त हो, यहाँ कङ्ग्रेस प्राप्त हो, यहाँनिर माओवाद प्राप्त हो, माओवादले पनि कठोर लाग्यो, सबैले माने पैसा रोप्दै गयो होइन, सबै रोजगार गर्दै गयो, दुनियाँ गर्दै गयो, कठोर भयो, उनीहरू प्रधानमन्त्री प्राप्त भयो। ईश्वर ठाकुर हुन्छ र कटा अनुभव पठाउनु हुँदैन भन्ने सहमा चाहिँ यो अथवा अनुभव मनसै अनि अहिले रातमा घुम्दाखेरि राष्ट्रियपुत्र धन्दै लगेर घुम्थे, उठे माथि घोडी आउँथे, त अन्तिममा सरकारमा कोरोना त्यस्तो प्राप्त गरेका छौँ, कुनै पनि जनताले प्राप्त गरेको फाइदा हो। र अहिले नेपाल जनता पनि फाइदा भइरहेको छ, त्यस्तो हुन्छ क्या भक्तहरू हरेक धर्म त्यस्तै रामकिरण त्यस्तै हुन्छ, धर्म त्यस्तै हुन्छ। र मलाई हरेकले विरोध गर्यो, यो रुखा ह अनेक भन्छ मेरो सुर छ, तपाईँले विजय राखेको छु, तपाईँले हिँडिरहनु भएको छ, हाम्रो विजय प्राप्ति छ, सबै कुरामा हाम्रो शक्ति प्राप्त छ, विजय प्राप्ति यो कुरा छ। र तपाईँले सीताको भित्रभित्र राम्रो बेला त्यो भित्रको नयाँ बच्चामा सम्बन्धित कुरा हाम्रो सबै पुगिराखेको छ, त्यस कारणले यो महासिद्ध भएको छ हिन्दू धर्ममा। र स्थिर भन्दै समय हाम्रो गणेश बलाजी जिल्लाबाट आउनुभएको छ र मलाई खुसी लागेको छ। र अनि विशेष कृपया आफूले यो समारोहलाई शर्मा दिनुभएको विश्व शान्ति मानवीयताको निम्ति महावतीमा दीपावली गरिदिनुभएको यहाँ अगाडि सदा सदा आशीर्वाद। र बुहारजी यो काम गर्नुभयो, तपाईँको हैसियत हुनु, तपाईँको पद हुनु, तपाईँको हैसियतकै आधारमा आफ्नो घरमा यो आशा र मेरो आशीर्वाद मेरो जिल्लाको मित्रहरू मेरो जिल्ला भोलिको साथीभाइहरू सबै मेरो आशीर्वाद र देशभरिका जनताले मेरो आशीर्वाद र विश्वभरिका सेवाहरूलाई मेरो आशीर्वाद छ, मेरो शुभकामना छ। यति मैले मेरो एक बेला सब यहाँ टुङ्ग्याउन चाहन्छु, आशीर्वाद दिया।